Iman, kosong kosong. Ini cuma rahat din, bisa dengar berasa. Dewi mirgola, gumaer itu bela mirgola, pedih tuh nunca. Dewi mirgola lagi kerja orang, cari kunci. Itu bela. Beri mari pergi aja tiap orang dilation kelagi. Beri mari pergi, beri lisan here na. Pistola. Gino dia gitu, dia gitu sih. Dia pasti ada, harus cari kunci lagi, cari kunci. Aku tak kira mana ni. Kipola nanti lepas waktu tu kita. Rindu kau tidak ada, kau tidak ada. Khabar Times sebenarnya bersih rupanya bekas. Semesta darsa korlai swagat sama angkit desi. Aja kami dehrei pasi, bilkulai naya biswe, bilkulai dukha ku video leh raga sio. Yaitu bila mero pasal ibu kahar dekno bagusnya, ibu keluarga sio. Jaha 26 bersihya Prakash Dangi, yaitu bila Dubai mirgola. Gumaer, itu bila mirgola pedih tuh nunca, dua mirgola lek kamera, cari kunci. Itu bila wah upacara ku lagi, ekdomai cepat di rakik awastasa. Itu bila wah ku garma, bahku siri sempati, semua sakki sakko. 75 lakh rupiah, sakki sakko wah ku dua operation korno perni boy. Wah pilih, ghar bata khasi sakki pasi wah ku dhat bahciu, all tempel dhat kucu ni. Pasari dhat bahs dah kiri, bahciu pasi rakik ku rot naim, tempel dekau ni cung. 1 kilo ku jadi rot sa. Bala bala tiu samasya samadhan unna paako thiyen, phiri arko samasya Dubai mirgola fail. Ab yeti bela yo gharka parivar aansu bagauna bahek kunai upaya chaina. Ab yeti bela tapai sampurna ko sahara ko aavashyakta cha. Yeti bela tapai hami jahan jahan bata herdai chhau, please yo video dherai bhanda dherai share gardinus taki Prakash Dangi lai hamile bachauna sakau. Waha ko yeti bela dainik pani hajaron rupiya kharcha bhairakheko cha, income aune srot kahi pani chaina. यति बेला तपाई सम्पूर्णको सहाराको आवश्यकता परेको छ. हामी परिवारतिर जान्छौं. आउनुस् त मेरो छेउमा बस्नु भएको छ. उहाँ नै हुनुहुन्छ प्रकाश डाङी. उहाँको अहिले दुबई मिर्गौला घुमेको छ हैन. कस्तो छ अवस्था अहिले? कस्तो कहाँ कहाँ दुख्ने, के हुने? दिनभरिमा पनि कति पीडाहरु त सही राखेर बस्नु भएको छ. हजुर, पीडा त अब थुप्रै छन् हैन. दुख्ने भने पहिले पोखाहरु एकदम दुख्यो. अब बिस्तार के भयो भने हिसाबमा चाहिँ पछि भिडियो एक्स र अल्ट्रासाउन्ड दिन गर्दाखेरि चाहिँ शून्यको छ, किडनी शून्यको छ मात्र भन्यो डक्टरले. त्यो गरेपछि धेरै फेरि यहाँ दिव्यज्योति बुद्धमा धेरै चेक गरेर फेरि काठमाडौँ गएँ. काठमाडौँ गएपछिलाई चाहिँ केरेटिन दुई तिन महिना चाहिँ नराम्रो हुन्छ. केरेटिन अहिले चाहिँ केरेटिन चाहिँ 4-5 थियो त्यतिखेर अवस्थामा. त्यो डक्टरले चाहिँ के भन्नुभयो भने अहिले 4-5 छ, नर्मलै मान्छ. पिसाबको थैलीको कारणले गर्दाखेरि समस्या भइरहेछ, सुधार आउँछ भन्दै एन्टिभाइरस औषधिहरू खानिँदै गर्नुभयो. अनि त्यो एन्टिभाइरस औषधि खाँदा खाँदै चाहिँ तपाईँको उहाँले चाहिँ के औषधि दिनुभएको थियो, त्यो औषधि लगातार लकडाउन भएको बेलामा 5 दिन छुट्यो. जम्मा त 5 दिन छुटेपछि हात खुट्टा केही पनि चलेन. कसरी प्यारालाइज भएको अवस्थामा फेरि त्यही बुद्धमा ल्याएर भर्ना गरेर फेरि बुद्धबाट फेरि यहाँ सकिन्न भनेर चाहिँ रिफर गरे नेपालगञ्ज. नेपालगञ्ज नेपालगञ्ज के हस्पिटलगञ्ज सिचेन 10 बिएमा 10 बिएमा रिफर गरेर अनि उसले चाहिँ 5 दिन ट्रिटमेन्ट गर्यो. 5 दिनसम्म ब्लड चलायो. अनि भेरीमा रिफर गरेको थियो त्यहाँबाट डायलेसनको लागि. भेरीमा रिफर गरे, भेरीले चाहिँ हेरेन कोरोना भनेर के भनेर चाहिँ उसले हेरेन. अनि त्यसपछि कोलपुर आएर चाहिँ उसले चाहिँ डायलेसन गर्यो. डायलेसन गरेर रातभरि गरेपछि तर कोरोना भनेर डरायो कि या के हो डक्टर, तरले एक्लै बेडमा राख्यो त्यहाँनिर. तरले एक्लै बेडमा एक्लै राख्यो, अरूसँग बिरामीसँग सँग राख्थ्यो. अनि मलाई एक्लै राख्यो त्यहाँ. त्यहाँबाट त्यसपछि रातारात त्यहाँ फेरि रातारात फेरि त्यही काठमाडौँ डक्टरले फोन गरेर फेरि त्यही पुरानो डक्टर. अनि त्यही डक्टरमा गएर चाहिँ उसले चाहिँ राति उहाँ गएर चाहिँ अपरेसन के गरेछ. पिस्टोला अनि यहाँदेखि पहिले यहाँ घाँटी चिरेर चाहिँ ऊ गरेको थियो. अब यो चाहिँ पाप निकाल्यो 1.5 महिना 3 महिना कतिको. अहिले चाहिँ यो दुइटा नस काटेर यहाँ पिस्टोला बनाएको छ. पिस्टोल बनाएर चाहिँ यहाँ अहिले यहाँ उजो छ.
डायलिसिस गरेको आज डायलिसिस गरिराख्नु पर्छ हजुर हप्ता दुई फेर हप्ता दुई फेर यो पिस्टोला यहाँबाट युटो चाहिँ यहाँ रगत निकाल्ने यता रगत हाल्ने गर्छ कसरी गर्छ है एकतिर निकालेर नि हालिन्छ इन्जेक्सन इन्जेक्सन यत्रै हुन्छ दुईतिर यताबाट राख्ने गर्छ अनि त्यो हालेर अनि पछि लास्ट टाइम चार्ज गर्नुपछि फेरि टेप लगाइदिएर अनि पठाइदिने त्यसबाट पानीहरू केहरू निकाल्ने भित्रबाट सबै इन्फेक्सनहरू सबै निकाल्ने हो अब अहिले यो डाइलेसन गर्लाको हातबाट गर्लाको पहिले चाहिँ उसाउ त्योसम्म भएदेखिसम्म चाहिँ घाटेट गरियो त्यसपछि हातबाट चलाएको अब हातबाट अब पाइप पनि छ यो हजुर पिसाबको त्यसले यो पिसाब चाहिँ यो ब्लाटर जुन मेरो ढाडको अपरेसन गर्दाखेरि चाहिँ ब्लाटरले काम गरेन कि त्यो जुन पिसाबहरू खुल्ने हुन्छ त्यो खुल्न सकिन नखुलेपछि यो चाहिँ क्याथर लगाइदिएर चाहिँ फालिदिएको हो क्याथरबाट जुन तपाईँको भाँचिया थियो नि त्यो के भयो त्यो अलिक सन्चो भयो ढाड अब उसले चाहिँ विनोद थापामा पहिला अपरेसन गराएको गएर जोडिया छ भन्नु भन्थ्यो तर नसा चाहिँ काटिएर छ कि माथिबाट मेन हिँडेर छ गएर किरा त के भयो यहाँनिरबाट हो कसैले भन्छ अब अहिले मृगोलाको फेर्न सक्ने अपरेसन गर्न सक्ने अवस्था छ कि छैन अब डक्टरले भन्छ पिसाब थैली काठमाडौँ डक्टरले पिसाब थैली सुधार आयो भने किडनी सुधार आउँछ भन्छ अब यिनले अब खै के हो अब त्यो निश्चित बुझ्न सकेको होइन आयुर्वेदिकबाट पनि उपचार हुन्छ आयुर्वेदिक पद्धतिबाट पनि किडनी उपचार हुन्छ भनेर धेरैजना मान्छेहरूले भने सुनिन्छ त्यसमा प्रति तपाईँ कहीँ जानु आयुर्वेदिकहरूकै गइया छैन यही डक्टरको चाहिँ उबाट गइया छ म 26 वर्ष तपाईँ भर्खरै विवाह पनि भर्खर भर्खरै गर्नुभएको छ अब यस्तो अवस्थामा विवाह गरेको एक दुई वर्षमै यस्तो बिरामी हुनुभयो यस्तो भयो यो सबभन्दा उसले लखनऊको डक्टरले के भनिदियो भने जुन यहाँबाट डायलेसन नगरेर आएको भए ट्रिटमेन्ट गरेर केही नराम्रो ल्याइन्थ्यो कि पहिले पनि यस्तै भएको थियो अथवा डायलेसन नगर्नुपर्ने थियो भनेको थियो अरे डायलिसिस गरेपछि गाह्रो हुँदैछ डायलिसिस गर्दा त गाह्रो हुन्छ त्यतिखेर चाहिँ रगत कमी हुन्छ बिपी लो हुन्छ उठ्न सकिन्न भर्न चक्कर लाग्छ पोल्टिने हुन्छ त्यतिखेर भर्न भइन्छ कतिवटा प्रेसर हाई हुन्छ ब्लडको तालमेल मिल्दैन गएर हाई हुन्छ ब्लडको फेर चक्कर लाग्छ जिन्दगीका धेरै चाहना इच्छाहरू थिए होला नि तर तपाईँलाई बिरामीले यस्तो सतायो कहिलेकाहीँ त एकदमै गाह्रो फिल हुन्छ होला तनाव चिन्ता पनि लाग्छ हुन्छ धेरै हुन्छ हामी त अब पीडा के हुने अब जिन्दगीमा कमाउला लाम्ला होइन खाम्ला उमेरमा अब यस्तो भइसकेको छ अवस्था अब एकलोटी ज्यान भयो जे जस्तो भए पनि गरिन्थ्यो फेरि दुइटा ज्यान छ त्यहीमा पनि फेरि झन् कति पीडा हुन्छ हुन्छ अहिले श्रीमतीमाथि पहाड छ हजुर फोन गर्छु हजुर पक्कै पनि दर्शकबिन उहाँको अवस्था देखिसक्नुभयो एउटा रोग बिरामी भन्ने कुरो मान्छेले चाहेर आउँदैन बाध्यता कति बेला कसलाई के पर्छ कसैलाई थाहै हुँदैन तर कसैलाई परेको बेलामा हामीले हेर्ने बानी कसैलाई सहयोग गऱ्यौँ भने भोलिका दिनमा पनि हामीलाई अप्ठ्यारो पर्दा हामीलाई गाह्रो पर्दा पक्कै पनि एउटा चाहिँ हामीले जुन गरेको सहयोग जुन कसैलाई गरेको धर्म हामीलाई पनि फर्किनेछ पक्कै पनि उहाँको यस्तो अवस्था देखिसकेपछि उहाँहरूले अब उपचार गर्न अहिलेसम्म कति खर्च अहिलेसम्म त मोटामोटी कति भयो भएपछि अब जस जस घरमा भएको यताउति श्री सम्पत्ति त तपाईँले ऋण पनि काट्नु ऋण त काटियो धेरै लगभग ऋण काट्दै गरिराख्नु भएको छ सबै ऋण म तपाईँ कहाँ त्यति बेला देशैभरिबाट धेरै दाजुभाइ दिदीबहिनीहरूले हेर्दै हुनुहुन्छ तपाईँको समस्या धेरैजनाले सुन्दै हुनुहुन्छ उहाँहरूसँग के अपिल गर्न चाहनुहुन्छ अब सकभर अब के भन्न चाहन्छु भने
Amanza stu pira pori ku pori wane, a pira bare bane abo tira dinten san garmane, na sa banda batsa mane kosal, anu sabre laksa, abo esu azurili abo topa topa gar samundra bane gar, testi isabne cai, topa topa isabne, jastu jastu soe gorno lam, sabar sasun jen asun sa. Himmat na harus, teri jangan tajuk bayi di bawah rumah. Pokoknya ini, orang peristiwa media mah ayam parni peristiwa surjana arthika pastale ni bawa. Saya tu, wahana orang ini cahano unte na bola. Teri upacar tak korun bawa. Media mah naah udah perih upacar sama sokih bana khusyuk teri korun bawa. Terus abah badita bayi sekej bocah. Abah kei unse ke topai sempurna kau satu abisikta satu sahyukku abisikta mahusus kerde abah. You video topai kali asun topai ni teri mana teri share kerde mula. Amru dosa bola kau. Dari mana dari saya gordin lah, ma bana cahansu, azur saya gordin bawa ni ma bana apa sih gordinisu, sebanda ma boleh bawa no pam, ram no pam, bawa pasal lah itu, rin laksa din lagus, rin mana testi ini, tiring cepat ni, pula jangan bad mac jangan itu lo. Dari siapa tension nari, punya siapa ni kurang aru istri sa, awak dah jual di mana leher dia orang, pokoknya punya kesal korun sa, mana amik ask kerja so, itu bila mereka show ma waka buah mama mereka orang sa, dari upacara korun baru, kau di berapa korun baru? Ma, berapa jam berapa? Berapa jam? Asal subuh nanti. Merti kan, dah. Merang khurun lagi, berapa ekor? Itu bila punya ti berapa ekor, berapa kah buah beri unu baca. तर छोरा लाइसेन्स बनाउन पाए हुन्छ भनेर चिन्ताले सताइ राखेछ रात दिन सुत्न सक्नु भएको छैन के गरे यो मन्दलाको कसले थियो नि मन्दले सबै देख्छ नि यो मन कसन गर्छ नरम नरम अब रुएर के गर्नु त सबै जना लागौ अब हिजो अस्ति सम्म तपाईको समस्या थियो अब हामी सबैले लागेर केही न केही कोशिश गर्छौ के तर के देखि मन हुन्छ यो Gino dia gitu, dia isah isah. Dia bos tu, aku share gani pernah, share gani pun. Ratin ku kurang tu, dia share pada dia, pada dia normal aja dia tu tak boleh. Sabar kira ni pun, dah jual ni. Kira, orang dah jual ni, kalau esok pernah nak jual, ekor dia potong hati. Jadi punya. कमाए पनि जति पैसा भए पनि बालुवामै हाले जस्तो भयो हजुर परानिसमा छ दगरिन के गर्छ यस्तो तो नपरेछ न दिदस घर कमाले भन्नु आवेदन गर्दि बिचार कति हुन्छ र कहिले पुग्नु त लाग्दैन अब भोग अलि बिचार पैसा आउँछ त्यो पनि पुग्नु त लाग्दैन के गरम उपाय नलाइने नलाइने भयो के गर्ने भगवान भन्दै अले भगवान भन्दै दुआले गर्छु नि छोरा छोरी भन्ने कुरा बिराक कति हुने रहेछ दिदी दाजु सके अतिनको मल अब गई गई गा अहिले बढे दिन भयो यही माथि छ फरानी यही माथि छ जति भएन माया लाग्ने रहेछ हेर्नुहोस् आमा बुवाले छोरा छोरीको माया लाग्छ अब के गर्नु त रोग भन्ने कुरा बाजा बजाएर आउँदैन भोलि बिहान जसलाई पनि पर्न सक्छ Kan? Tapi apa? Himmat tu lakukan aku. Kalau leh share korla, ham rosak ini korla, ini leh pahlawan mana? Tu lalu thalak korai. Ada, ini semua malam ratah di sana pernah share. Malu kau dihun tu. Yo mon kau dihun tu malu. Ruher, agak pun puni bagi. Dia tata dah dia tu na. Kau di rumah tu, kira. Jatuh jatuh malu share. Mau thori buale. Oil sama kerja orang, kosari match guna baca. Ini dehri kerja orang lagi sakit. Tapi orang sangat terbaku. Dehri sampai sakit sakit orang. Sampai sakit. Jadi sama agam bawa panas orang. Kalau yang ring kader kerja susah nanti. Ring kader kerja susah. Jadi sebab ni, untuk bawa orang share sura guna kerana guna malam ni lah. Ada, kami ni share sura guna pernah sah. Duh kau ini. Orang tu kebun orang. Rabir sudah. Umur saya satu ekor dua ratus boleh. Untuk share sura guna pernah sah. Sura kami share guna pernah. Di sana. Kita kerana tak bercah na, kasih guthi ya na. Bhagawan ke dewa ke lila es tu bawa. Nila tu bahaya bani, apa kita kerana?
buah apa sadiku? Oh iya, bagus. Ini kita pengen, saya ini tapi kok Sahara. Dai, yang itu dai punya cutin banyak. Atas pasir saya itu, mau izau, bahaya. Ini apa? Himat nahar nu, lah. Orang cek kosis, mena tulu kira, apa? Sabar jangan leh hati malu korang nulis. Bannya kami asgar aja. Jadi, kosil soal korang cahanu bahu. Bannya khata nomor atau phone nomor kaya cawat. Phone direct je, entah bagaimana contact aus. Khata nomor atau khata tak kuli kujai nu, tapi apa mobile nomor apa? Antana bi zero, antana bi. 74,000 अब शायद अब 200 गर्छु कि अब तिर्छु अब शायद अब मेरो होला फेर्नु पर्ने भन्ने छ होला अब मेरो होला फेर्ने के डायलिसिस गर्ने डायलिसिस जिन्दगी भरि हजुर त गाह्रै हुन्छ फेर्ने भने फेर्नु यदि परिस्थिति आयो वहा सन्चो हुनु भयो मतलब अर्को जुन पिसाबको चाहिँ उ खुल्यो भने अलि अपरेसन गर्न सम्भव छ भनेर भन्नु भयो हैन त्यस्तो भए पनि मेरो होला को लागि आवश्यक परे भने जस्तो परिवार भित्र पनि केही छ कि मेरो होला पनि अब आशिक भन्दा के भनेर अब सायद डायलिसिस गर्न हुन्छ होला अब किनकि अब पहिले अपरेसन गरे हुनाले अब त्यही डर लागिरहेको छ हेर्नुस् यो आयुर्वेदिक तिर कतै केही आयुर्वेदिक गरे छैन अब सायद आयुर्वेदिक तिर लाग्ने हो के भन्ने सोच छ हजुरले केही बोल्नु हुन्छ यो घरमा समस्या त धेरै छन् अब अरु समस्या पनि हामी लिएर आउने छौ किनभने एकैचोटि वज्रपात परेको छ यहाँ उहाँको श्रीमतीले पनि आँखा देख्नुहुन्न अरे तिन चार वर्ष भइसकेछ धेरै कुरा धेरै समस्याहरू यहाँ आइसकेपछि हामी स्तब्ध नै छौँ हरेक समस्यै समस्या देख्दाखेरि भगवान्ले पनि कति निर्दयी रहेछन् एकैचोटि एउटै घरमा यति धेरै समस्या के छ मेरो नाम डोमबहादुर डाङ्गी मेरो भाइको पनि समस्या एकदमै जटिल छ श्रीमतीको उता उता श्रीमतीको छ श्रीमतीले आँखा देख्न छाडेको भएको लगभग तिन चार वर्ष भयो अब के भन्नु गाह्रो अवस्था छ टेन्सन नलिनुहोस् अब धेरैजना साथीहरू हुनुहुन्छ पक्कै पनि यो भिडियो मैले बारम्बार पनि भनिरहेको छु धेरैभन्दा धेरै सेयर गरिदिनु होला एक त यहाँ कोरोनाको कहर छ एक त यस्तो अवस्था छ हस्पिटल जाँदाखेरि पनि मान्छेले यति बेला डक्टरहरूले कोरोना भनेर उपचार गर्दिनन् बिरामीलाईसँग हेर्दिनन् यो कुरा त्यो पीडा छ भने यति बेला पैसा कहाँबाट खोज्ने कसरी जुटाउने कसरी हस्पिटलसम्म पुग्ने अलिकति दुई पैसा भए पनि बाँच्न सकिन्थ्यो भने ठुलो आशय र अर्को आयुर्वेदिक उपचार पनि हुन्छ भन्ने हामीले सुनेको छौँ यदि तपाईँलाई कसैलाई थाहा छ यदि भने आयुर्वेदिक उपचार सम्भव छ किडनीको भन्ने केही त्यस्तो तपाईँले बुझ्नु भएको छ भने पनि सम्पर्क गरिदिनु होला धेरै मान्छेको सन्चो भयो भन्ने हामीले सुनेको थियौँ तपाईँ यस विषयमा खोज्ने निन्दा गर्नु हामीले पनि कोसिस गर्छौँ यति बेला धेरै दाजुभाइ दिदीबहिनी हेरिदिनु हुन्छ उहाँहरूले पनि केही न केही आइडिया दिनुहुनेछ कतिबार सहयोग आएछ भने फेरि लिएर आउनेछौँ जे जस्तो भए पनि अब दुःख पीडा सबैलाई पर्छ होइन धेरै तनाव लिने टेन्सन लिने काम नगर्नु होला म थोरै उहाँको घरको अब यो अगाडिको हामी फ्रन्ट लाइनमा किचनमा थियौँ भने उहाँहरूको यो प्रकाशजीको सुत्ने कोठा यो चाहिँ यो भने अब यो सामान्य छ उहाँहरूको आर्थिक अवस्था तपाईँ देख्न सक्नुहुन्छ यो एउटा सामान्य खार छ घरमा त्यस्तो धेरै केही पनि छैन अब तपाईँहरूको सहयोगको जरुरी छ तपाईँहरूको सहयोगको आवश्यकता छ तपाईँ जति छिटो यो समस्यालाई आफ्नो समस्या मानिदिनुहुनेछ त्यति यो छिटो यो समस्या चाहिँ समाधान हुनेछ यो घरबाट आउनुहोस् यतापट्टि यो अर्को हुन्छ उहाँहरूको किचन चाहिँ भावहरूको जायज यता सम्पूर्ण चाहिँ उपचारमै गयो यो तल देखाइदिनु सक्नुहुन्छ खा केही पनि छैन एउटा सामान्य थाल भाँडा बाहेक धेरै अब चामल पनि हामीले देखेनौँ किनभने यस्तो गाह्रो अवस्थामा उहाँले जुइराख्नु भएको छ तपाईँहरूको सहारा खोजिरहनु यति बेला हामी उहाँको छिमेकी दाईसँग छौँ जो यो समस्यालाई उहाँले भित्रैदेखि नजिकैबाट निहाल्नु भएको छ यो घरको समस्या नजिकबाट निहाल्नु भएको छ उहाँको पीडालाई नजिकबाट देख्नु भएको छ मेरो जीवको तामा यो घरको परिस्थिति तपाईँले देख्नु भएको छ केही भन्नु हजुर अब छिमेकी मै हो नजिकै यहाँहरूको एकदमै बिजोकै छ किनभने आउने बाटो कतैबाट छैन छोराहरू पाँच भए अब कमाउने भनेको अब कोही पनि छैन त्यही भएर चाहिँ अब सकभर सहयोगको धेरै खाँचो छ
देश विदेश मा रहनु भएका दाजुभाइ दिदीबहिनीहरुले अलिअलि भए पनि थोथोरै सहयोग गर्दिन पाए अलिकति राहत हुन्थ्यो कि भन्ने आश छ ओके पनि थोपा थोपा मिलेर समुद्र बन्छ एकैचोटि धेरै लाखौं करोडौं गर्नु पर्दैन तपाईको मन ठूलो कुरा हो कसैलाई म यति गर्छु भन्नु ठूलो कुरा हो तपाई हामी धर्म कमलले ढुंगा पूजा छ पूर्वदेखि पश्चिम दुनिया अनरबाती गर्छौं तर जिन्दगीमा हामी धर्म कानेर छ हामीले गर्नुपर्ने असली कर्तव्य के हो भन्दाखेरि कसैलाई कसैको दुःखमा हातमा हात काँधमा काँध मिलाउनु नै सबैभन्दा ठूलो धर्म हो हामी पक्कै पनि यो गर्ने छौं एउटा यो भिडियो धेरै भन्दा धेरै शेयर गर्नु भन्दै क्यामेरामा साथ दिनुहुने नारायण पाण्डेलाई पनि धेरै धन्यवाद दिदै हामीलाई यहाँसम्म ल्याएर यो समस्या यस्तो छ है भनेर यो समस्याको लागि लागिपर्ने विश्व गौतमजीलाई पनि धेरै धेरै धन्यवाद दिदै हामी पनि बिदा हुन चाहन्छौँ सर नमस्कार